नमस्कार साथीहरू, आज हामी फोटोसपबाट कपडाको कलरहरूलाई हामी कसरी चेन्ज गर्ने भन्ने बारे हामी सिक्न गइरहेका छौँ। जस्तै यहाँ मैले फोटोसप खोले, फोटोसप खोलिसकेपछि तपाईँले यहाँ एउटा फोटो ल्याउनु पर्ने हुन्छ र यो खाली भएको मैले डबल क्लिक गरेँ। त्यसपछि तपाईँको फोटो कम्प्युटरमा कहाँ छ त्यहाँबाट लिएर आउनुहोस्। जस्तै म अहिले डाउनलोडमा गएर डाउनलोडबाट म कुनै एउटा फोटो लिँदैछु। जस्तै यो मेरो एउटा फोटो मैले यहाँ ओपन गरेँ, यो फोटोलाई मैले कलर चेन्ज गर्दैछु। जस्तै मैले यो रातो छ यहाँ रातो देख्न सक्नुहुन्छ, त्यसलाई मैले पहिला सुरु सेलेक्ट गर्छु त्यो भागलाई। पी थिच्नु भयो तपाईँले पेन टुलमा जान सक्नुहुन्छ र कन्ट्रोलसँग यदि प्लस थिच्दै जानुहोस् यो के हुन्छ नजिक आउँछ, र स्पेस बार थिचेर यसलाई जब हातको आइकन देख्नुहुन्छ यसलाई यसरी चलाउन सक्नुहुन्छ। र जब हामीले सिलेक्ट गर्छौँ त्यति बेला यो टुलहरूले हामीलाई असर नगरोस् भन्नको लागि तपाईँले दुईचोटि एफ र एकचोटि ट्याब थिच्नुहोस्। दुईचोटि एफ र एकचोटि ट्याब थिच्नुभयो भने यो फुल स्क्रिनमा जान्छ र तपाईँले अब यहाँलाई यसलाई सिलेक्ट गर्न थाल्नुहोस्। म यहाँ सिलेक्ट गर्दैछु यो रातो भागलाई। मैले पहिलाको जस्तै पहिलाको ठाउँमा लाग्नु लागि एकचोटि एफ थिच्छु र ट्याब थिच्यो भने यो पहिलाको कन्डिसनमा आउँछ, र कन्ट्रोलसित यदि माइनस थिच्दै जानुहोस् यो जुम आउट हुन्छ। अब हामीले पेन टुल सेलेक्ट गरिसकेका छौँ यसलाई सकेका छौँ, यसलाई हामीले अब सिलेक्सन टुलमा लानुलाई कन्ट्रोलसँग यदि इन्टर थिच्नु भने यो अब सिलेक्सनमा बदलियो। यदि तपाईँले यो पोलिगोनल टुलबाट पनि सिलेक्ट गर्न सक्नुहुन्थ्यो, मैले चाहिँ पेन टुल युज गर्ने भएर मैले पेन टुलबाट सिलेक्ट गरेको छु। तपाईँले जसरी हुन्छ यसलाई त्यो भागलाई सिलेक्ट गर्न सक्नुहुन्छ, गर्नुपर्ने हुन्छ कुन जुन भागलाई हामीले चाहिँ कलर चेन्ज गर्दैछौँ। त्यस्तै अब यति गरिसकेपछि हामी चाहिँ कहाँ गइन्छ, इमेजमा गएर तपाईँ एडजस्टमेन्टमा जानु र त्यसपछि गएर तपाईँले यहाँ ह्यू एन्ड सेचुरेसन भन्ने अप्सन देख्नुहुन्छ। कसरी, इमेज एडजस्टमेन्ट र ह्यू एन्ड सेचुरेसन, अर्थात् तपाईँले कम्प्युटरबाट कम्प्युटरको किबोर्डबाट कन्ट्रोल यु थिच्नु भयो भने पनि तपाईँ त्यहाँ त्यो मेनुमा जान सक्नुहुन्छ। कम्प्युटरको किबोर्डबाट कन्ट्रोल यु थिच्नुहोस्, तपाईँ फेरि यो ह्यू एन्ड सेचुरेसनमा आउनुभयो, अर्थात् तपाईँ यहाँबाट इमेज एडजस्टमेन्टमा गएर ह्यू एन्ड सेचुरेसन यसमा पनि जान सक्नुहुन्छ। त्यसपछि गएर तपाईँले यो ह्यूको एचयुई यूको यो स्लाइडर छ यसलाई जसरी यसरी चेन्ज गर्दै जानुहुन्छ तपाईँको कलर चेन्ज हुँदै जान्छ। र कहिले कहिले के हुन्छ भने जस्तै तपाईँको गाढापन यसलाई अलिक तपाईँले गाढा भएर अलिक फिक्का यदि देखाउन चाहनुहुन्छ भने यो सेचुरेसनलाई कम गर्न सक्नुहुन्छ। यदि जति कम गर्दै जानुहुन्छ यो के हुन्छ कम कलर हुन्छ, र जति यसलाई बढाउँदै जानुहुन्छ त्यति कलरफुल त्यो हुँदै जान्छ। त्यस्तै गरी कहिले कहिले हामीले त्यसलाई लाइट बढाउनु अथवा घटाउनु पर्ने हुन्छ, त्यस बेला हामीले यसलाई यहाँबाट लाइटको एडजस्टमेन्ट गर्न सक्छौँ। र यहाँबाट हामीले कुनै पनि मन चाहेको कलर हामीले यसरी ल्याउन सकिन्छ। तपाईँलाई जुन कलर मनपर्छ त्यो कलरलाई तपाईँले यसरी लिएर आएर ओके गर्न सक्नुहुन्छ। जस्तै पहिला यस्तो थियो भने हामी
कंट्रोल जेड थिचेर यसरी एकचोटि हामीले हेर्न सकिन्छ र हामीले यसरी हामीले कुनै पनि कपडाको कलर चेन्ज गर्न सकिन्छ यसरी हामीले कपडाको कलर चेन्ज गरेका छौँ त्यस्तै गरी तपाईँले कुनै पनि जस्तै यो जकेट सिलेक्ट गरेर फेरि त्यही यो एन्ड सेचुरेसनलाई मिलाइदिनु भयो भने यो जकेटको कलर पनि चेन्ज हुन्छ त्यसरी जुन भागमा तपाईँले कलर यदि चेन्ज गर्नुपर्ने हुन्छ गर्न चाहनुहुन्छ त्यो भागलाई सिलेक्ट गर्नुहोस् त्यसपछि कहाँ जानुहोस् म एडजस्टमेन्टमा जानुहोस् त्यसपछि ह्यु एन्ड सेचुरेसनमा गएर यो ह्यु र सेचुरेसन र लाइटलाई मिलाइसकेपछि तपाईँले त्यो सिलेक्टेड भाग जुन एरिया छ त्यसको कलर चाहिँ चेन्ज भएको पाउन सक्नुहुन्छ र यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ धन्यवाद।